हेलो एन्ड नमस्ते सबैजनालाई। यसमा चाहिँ यो ट्रेनिङ भिडियोमा चाहिँ यो सेसनमा चाहिँ हामीले मदरल्यान्ड सेकेन्डरी स्कुलको अनलाइन इन्ट्रान्स फर्म कसरी भर्ने भन्ने कुराहरू सिक्छौँ। त्यसको लागि सबभन्दा सुरुमा तपाईँहरूले entrance.motherland.edu.np भनेर ब्राउजरमा गएर त्यसलाई सर्च गर्नुहोस्। त्यति गरिसकेपछि तपाईँलाई यो साइट लोड हुन्छ अनि यहाँ केही इम्पोर्टेन्ट नोटिसहरू आउँछ। यो नोटिस चाहिँ तपाईँले एकदमै राम्रोसँग पढ्नु पर्यो है। यति गरिसकेपछि अब यो फर्म फिलअप गर्नको लागि सबभन्दा सुरुमा यहाँ फोटोको सेक्सन छ। यो फोटोको सेक्सनलाई तपाईँले यसलाई पहिला फिल गर्नुहोस्। अपलोड फोटोमा क्लिक गरेपछि तपाईँको ब्राउजर त्यो ग्यालेरी लोड हुन्छ। त्यहाँबाट तपाईँको फोटो सेलेक्ट गर्नुहोस्। तर फोटो सेलेक्ट गर्दाखेरि सकेसम्म फोटोलाई रिसाइज गर्नुहोस्, किनकि यसले म्याक्सिमम 2 MB सम्मको फोटोहरू अपलोड गर्न दिन्छ। त्यही भएर रिसाइज गरेर त्यो फोटो ठुलो फोटो छ भने त्यसलाई रिसाइज गरेर क्रप गरेर अनि त्यसको इमेजको साइज चाहिँ अलिकति घटाउनुहोस् है। त्यसपछि अब बेसिक इन्फर्मेसनहरू छ। यो बेसिक इन्फर्मेसन भर्दाखेरि जस्तो अब स्टुडेन्टको नेम, डेट अफ बर्थको लागि यहीँ क्यालेन्डर आउँछ, यहाँबाट क्यालेन्डरबाट सेलेक्ट गर्नु मिल्छ। जस्तो यहाँ प्रोग्राममा चाहिँ साइन्स डे अनि म्यानेजमेन्ट मर्निङ, म्यानेजमेन्ट डे भनी छ। साइन्सको तपाईँले सपोज साइन्स सेलेक्ट गर्नुभयो भने यहाँ तपाईँहरूलाई बायोलोजी ग्रुप कि म्याथमेटिक्स ग्रुप भनेर सेलेक्ट गर्नु आउँछ। अब अहिले यो वर्षबाट चाहिँ यो म्याथ ग्रुप र बायोलोजी ग्रुप चाहिँ 11 क्लासबाटै फिक्स हुने भएको कारणले गर्दाखेरि यो फिल्ड पनि एकदमै यो तपाईँहरूले चाहिँ राम्रोसँग सोचेर चाहिँ यसलाई भरिदिनु होला। अनि यो इमेल एड्रेस चाहिँ एकदमै इम्पोर्टेन्ट हो। पछि हामीले चाहिँ जति पनि इन्फर्मेसन्सहरू हुन्छ अनि तपाईँको एडमिट कार्डहरू हुन्छ अनि इन्ट्रान्सको एक्जाम कहिले हुन्छ भन्ने कुरा अथवा चाहिँ अनलाइनमै एक्जाम लियो भने तपाईँले सबै रिसोर्सहरू चाहिँ यहीँबाट तपाईँले हामीले चाहिँ प्रोभाइड गर्ने हो है। त्यही भएर यो इमेल एड्रेस चाहिँ एकदमै ख्याल गरिदिनु होला। अनि यो फोन नम्बर चाहिँ यो तपाईँले क्यारी गर्ने पर्सनल फोन नम्बर युज गर्नु होला, किनकि अब जस्तो तपाईँले यो फर्म फिलअप गर्नुभयो अनि पेमेन्ट भेरिफाइड हुने बित्तिकै के हुन्छ, यो सिस्टमले अटोमेटिक तपाईँको मोबाइल नम्बरमा चाहिँ त्यो तपाईँको सिम्बल नम्बर चाहिँ एसएमएसको थ्रु चाहिँ पठाउँछ। त्यही भएर यो फोन नम्बर चाहिँ एकदमै ख्याल गरिदिनु होला होइन। अब यो चाहिँ अरू बेसिक कुरा भनेको चाहिँ यो तपाईँले भर्न सकिहाल्नुहुन्छ। अब एकाडेमिक डिटेल्समा चाहिँ यो फर्ममा स्कुल्स नेम, स्कुलको एड्रेस, यो सबै इन्फर्मेसन यही अनुसार तपाईँले भर्नु पऱ्यो है। अब यहाँनिर चाहिँ यो सब्जेक्टहरू के देखिने भन्ने कुराहरू तपाईँले माथि कुन फ्याकल्टी चुज गर्नुभएको छ त्यही अनुसार फरक पर्छ। तपाईँले जस्तो अब म्यानेजमेन्ट चुज गर्नुभयो भने यहाँ चाहिँ तलपट्टि अर्कै आउँछ है। अनि यहाँ म्यानेजमेन्ट सेलेक्ट गर्नुभयो भने तपाईँले एप्लाई यो बायोलोजी ग्रुप, म्याथमेटिक्स ग्रुप केही पनि गर्नु पर्दैन, त्यो चाहिँ आफै हराउँछ त्यहाँबाट। यति गरेपछि यहाँनिर फेरि अपलोड एससी ग्रेडसिट भन्ने छ। त्यसलाई तपाईँले पिडिएफ अथवा चाहिँ त्यसको फोटो केही तपाईँले स्क्रिनसट लिनु भएको छ भने त्यहाँबाट ब्राउज गरेर तपाईँले चाहिँ के गर्नु पऱ्यो, त्यो कुन लोकेसनमा छ त्यसलाई सेलेक्ट गरिदिनु भयो भने यहाँ आफै एट्याच हुन्छ। अनि तपाईँहरूले यदि ट्रान्सपोर्टेसन युज गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ त्यो चाहिँ तपाईँको बस पिकअप र ड्रपको त्यो ठाउँ चाहिँ लेखिदिनु होला। अथवा चाहिँ बस युज गर्नुहुन्न भने यो फिल्डलाई चाहिँ ब्ल्याङ्क छोड्दा पनि भयो है। यदि गरेपछि यहाँनिर आई कन्फर्म द्याट डिटेल्स भन्ने यो एग्री गर्ने स्टेटमेन्ट छ। यसमा चाहिँ राइट क्लिक, यसमा चाहिँ चेक गरेर यहाँ सबमिट फर्म भन्ने अप्सन छ, यो सबमिट फर्ममा क्लिक गरिदिनुहोस्। सबमिट फर्ममा क्लिक गरिसकेपछि अब तपाईँको पेमेन्ट प्रोसिजरमा जान्छ है। पेमेन्टको लागि के छ भन्दाखेरि तपाईँले अब यति गरिसकेपछि तपाईँको इमेल तपाईँले चेक गर्नु। जस्तो हामी अगाडि चाहिँ हामीले info@motherland दिइराखेको थियौँ होइन। जस्तो अब info@motherlandमा अब अलरेडी यहाँबाट चाहिँ केही आइसकेको छ है। जस्तो तपाईँलाई चाहिने प्रोस्पेक्टसहरू होइन, स्कुलको डिजिटल प्रोस्पेक्टसहरू यहाँ आइसक्छ। अब इनकेस तपाईँसँग खल्टी अहिले छैन, खल्टीबाट पेमेन्ट गर्नु मिलेन अथवा चाहिँ तपाईँसँग एप छैन, घरको कसैले पनि खल्टी चलाउनु हुन्न भने चाहिँ पछि चाहिँ जसकोमा गएर पनि यो चलाउन, यो जुन डिभाइसबाट पनि तपाईँले यो इमेलहरू चाहिँ खोल्न पाउनु हुनुभयो। अनि तपाईँले पे नाउ बटन क्लिक गरिसकेपछि अब जोसँग खल्टी छ उहाँकोमा मेल गरेर खोलेर यहाँबाट पेमेन्ट पनि गर्नु मिल्यो है। त्यो फर्मको प्राइस चाहिँ 125 रुपिज छ। अनि त्यसपछि अब होइन खल्टीबाट होइन, म इसेवाबाट अथवा फोन पेबाट गर्छु भने अथवा कुनै ब्याङ्किङको फोन पेबाट गर्छु भने यो क्युआर कोडलाई स्क्यान गर्नु पऱ्यो। यो क्युआर कोडलाई स्क्यान गरिसकेपछि त्यहाँ सिधै मदरल्यान्ड एकाडेमी भनेर हाम्रो स्कुलको प्रोफाइल खुल्छ। त्यति गरिसकेपछि त्यहाँ अमाउन्टमा चाहिँ 125 राख्नु पऱ्यो। अनि तलपट्टि रिमार्क्समा चाहिँ सकेसम्म तपाईँको इमेल राखिदिनुहोस् अथवा तपाईँको चाहिँ नाम राखिदिनुहोस्। हामीले प्रिफर गर्ने भनेको चाहिँ इमेललाई चाहिँ बढी प्रिफर गर्छौँ, किनकि त्यही इमेल म्याच भयो भने हामीले यताबाट भेरिफाई गर्न सजिलो हुन्छ। अनि यो प्रोसेस कम्प्लिट भइसकेपछि चाहिँ जस्तो अब हामीले यहाँबाट भेरिफाई गर्ने बित्तिकै अब खल्टीबाट तपाईँले पेमेन्ट गर्नुहुन्छ भने इन्स्ट्यान्टली तपाईँको मोबाइलमा चाहिँ मेसेज आउँछ, तपाईँको सिम्बल नम्बरको मेसेज आउँछ। यो क्युआर कोडबाट चाहिँ तपाईँले गर्नुहुन्छ भने चाहिँ अलिकति हामी यहाँ भेरिफिकेसन कम्प्लिट गरिसकेपछि मात्र तपाईँको मोबाइलमा चाहिँ त्यो सिम्बल नम्बरको डिटेल्सहरू चाहिँ सबै कुराहरू चाहिँ त्यहाँ आउँछ है। भने चाहिँ तपाईँहरूको पार्टबाट गर्ने कुरा चाहिँ यति नै भयो। पेमेन्टको प्रोसिजर यस्तो भयो।
अब अहिले सिचुएसन अलिकति अनफेभरेबल पनि छ होइन। तपाईँ अब स्कुलमै आएर चाहिँ त्यो 125 पे गर्छु अनि त्यहाँ स्कुलबाटै गर्छु भने यो फर्म चाहिँ तपाईँले घरमै भर्न मिल्यो। अनि खालि यहाँ आएर चाहिँ म यस्तो हो यहाँबाट मैले भरेको छु भन्नुभयो भने यही स्कुलबाट पनि त्यो भेरिफिकेसनको पेमेन्ट भेरिफिकेसन काम चाहिँ गर्न चाहिँ मिल्छ। तर अहिलेको यो सिचुएसनलाई चाहिँ कोभिडको सिचुएसनलाई चाहिँ उस गरेर मध्यनजर गरेर तपाईँले सकेसम्म यो घरबाट गर्नुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ। अनि बाँकी अब हामीले लगभग इन्ट्रान्स पनि अनलाइनमै कन्डक्ट गर्ने भनेर चाहिँ हाम्रो तयारीहरू लगभग सबै सकिसकेको छ। अनि त्यसको लागि चाहिँ हामीले कहिले गर्छौँ के गर्छौँ भन्ने कुराहरू चाहिँ तपाईँको फोन अथवा चाहिँ तपाईँको इमेललाई चाहिँ तपाईँले अब बेला बेलामा चेक गर्ने काम चाहिँ गर्नुपर्छ है। सबै इन्फर्मेसन सबै डिटेल्सहरू चाहिँ हामीले इमेलकै थ्रु पठाउने भएको कारणले त्यसलाई चाहिँ अलिकति ख्याल गरिदिनु होला। हस्, थ्याङ्क यू सो मच।